यो हाम्रो कोभिडले चाहिँ अलिकति चेन्ज नै ल्याएको महसुस हुन्छ मलाई होइन। कति कुराहरू त भर्खर जब यो लकडाउनहरू र कोभिडको सिचुएसनहरू फैलियो त्यो बेलामा चाहिँ धेरै नै गाह्रै जस्तो भएको थियो। अब हामी एकजना अभिभावक मात्र नभएर घरमा बसेर शिक्षकको रूपमा पनि बच्चालाई साथीको रूपमा पनि होइन ट्रिट गर्नुपर्ने गर्दाखेरि चाहिँ सबै कुरा मिलाउँदाखेरि चाहिँ अब हामीलाई त्यो युज टु भइरहेको हुँदैन नि त। सो अलिकति गाह्रै नै भएको थियो भन्नु पर्ला होइन। अब बिस्तारै युज टु भएर एउटा एक किसिमको अब रुटिन जस्तै गर्दै जाँदाखेरि चाहिँ अलिकति सजिलो भएको छ। सर म बोलु सर? नर्मल हुँदैछौँ हामी स्वाभाविक रूपमा। हजुर प्लिज। हस् सर प्लिज। सर म उज्जवल सुन्दास, नमस्कार सबैजनालाई। मेरो चाहिँ कन्सर्न के भने अब जस्तै हामीले यो बच्चाहरूलाई चाहिँ जस्तो अब यो त लामो समय भयो, सुरुमा जसरी चाहिँ सबैजना होल फ्यामिली नै अलिक डराएको सिचुएसन, अनि योभन्दा अगाडि पनि 2-3 वर्ष अगाडि 2015 मा भुइँचालोको पनि त्रास, अनि यो अहिलेको बच्चाहरूलाई त के हो अब यो कहिले भुइँचालो आउने कहिले कोरोना आउने, त्यो ग्रोथमै चाहिँ अलिकति के हो। अब हामी जस्तो फ्रीली चाहिँ हामी चाहिँ हुर्क्यौँ, कुनै किसिमको पनि त्रास नभएर हुर्क्यौँ हामी चाहिँ। अहिलेको बच्चाहरूलाई चाहिँ भनौँ न अब यो सर्ट पिरियड अफ टाइममा दुईटा ठुलो चाहिँ क्राइसिस, एउटा अर्थक्वेकको एउटा चाहिँ कोभिड, यो बिचमा चाहिँ अब बच्चाहरूलाई सम्झाउन बताउनलाई पनि कस्तो हुने, आफै सेल्फ प्रिपेयर नभएको अवस्थामा बच्चाहरूलाई कसरी उनीहरूलाई इन्गेज गराउने, कसरी इन्टरटेन गराउने, कसरी बुझाउने भन्ने कुरा चाहिँ मेरो विचारमा इट्स काइन्ड अफ नयाँ किसिमको च्यालेन्ज जस्तो लाग्यो। तर अब अहिले जसरी हामीले स्कुलबाट चाहिँ उनीहरू जसरी भर्चुअल प्लेटफर्ममा जसरी चाहिँ इन्गेज भएको छ, दिस इज क्वाइट कमेन्डेबल। अहिले जसरी इम्पेरियल स्कुलमा चाहिँ जसरी इन्गेजमेन्ट भएको छ त्यो चाहिँ एकदम राम्रो छ। सुरुमा चाहिँ अलिकति हामी सबैजना अलिकति डाउटफुल थियौँ, कसरी होला के होला होइन, तर अहिले बिस्तारै चाहिँ अलिकति सुरुमा अलिकति अप्ठ्यारो जस्तो भए पनि अहिले चाहिँ एकदम स्मुथ भइरहेछ, दे आर फुल्ली इन्गेज। तर अब कता कता चाहिँ हामीले के मिस गर्छौँ भने जस्तो चिल्ड्रेनहरू चाहिँ ग्रुपमा बसेर उनीहरूको साथीबाट पियर लर्निङ जुन खालको हुन्थ्यो, अनि जसरी चाहिँ अब अहिले त के भने लिमिटेसन, खालि प्यारेन्ट्सहरूले जे बोल्यो त्यही टिप्यो, अनि उनीहरूले जे भने त्यही सुन्यो, उनीहरूको कुराहरू फुलफिल गर्यो, त्योभन्दा अलिकति वाइडली चाहिँ अलि साथीहरूबाट सिक्ने भन्ने खालको चाहिँ अलिकति भएको छैन। नभए अब अरू कुरामा इन्गेजमेन्टको कुरामा ठिकै छ। तर एउटा चाहिँ मैले चाहिँ भनौँ न, अब जस्तै अहिले यो 21 मा मात्रै नभएर 21 मा पनि 20 मा प्रब्लम हुन सक्छ कोभिडको, यो फुल्ली चाहिँ फुल्ली चाहिँ फुल प्रुफ उसमा चाहिँ क्योर हुँदैन भन्ने खालको रिमर पनि छ। अब यस्तो बिचमा चाहिँ यिनीहरूलाई कसरी, अब यो बाहिरतिर यसो हेऱ्यो भने अहिले चाहिँ कति प्यारेन्ट्सहरूले बच्चाहरूलाई मास्क लाएर डुलाइरहेको पनि देखिन्छ। त्यो के भने एउटा लिमिट क्रस गरिसकेपछि के गर्ने कसो गर्ने भन्ने हुन्छ। मैले चाहिँ अहिलेसम्म चाहिँ एकदम केयरफुल्ली घरमै इन्गेज गराइरहेको छु, तर यो उनीहरूलाई कहिलेसम्म गर्ने भन्ने कुरा चाहिँ अलिकति वरिडको विषय। थ्याङ्क यू सर। ओके धन्यवाद उज्जवलजी, जुन तपाईँले आफ्नो यो प्रतिनिधि अभिव्यक्ति दिनुभयो। हामी धेरै जस्तो अभिभावकहरू गार्जियनहरूलाई मुख्य गरेर बालबच्चाहरूको दैनिक पढाइलाई कसरी सुचारू गर्ने, साथसाथै उहाँहरूलाई कसरी आफ्नो दैनिक स्वास्थ्यमा कसरी हेरविचार गर्ने, पढाइ स्वास्थ्य सँगसँगै उहाँको दैनिकी जीवन जुन घरमा नै बसेर सम्पन्न गर्नुपर्ने छ त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने विषयको जिज्ञासा थियो, र त्यसलाई आफ्नो एउटा प्रभावकारी रूपले स्कुलले जुन सहज बनाइरहेको छ अनलाइन क्लासको माध्यमबाट त्यसलाई भन्नुभयो। धन्यवाद फेरि। यसमा अब हामीले थ्याङ्क यू, मैले 2-3 जनामा नै अहिले सीमित गरेँ, फेरि हामी बिचमा जोडिनेछौँ। मुख्य गरेर हामीले आफ्नो कोभिडको जुन प्रभाव असरहरू छ त्यसलाई हामीले मूल्याङ्कन गर्नु पनि एउटा सहज कसरी बन्न सकिन्छ, त्यसले कुन पक्षमा के कुरामा असर गरिरहेछ भन्ने कुरा बुझ्ने माध्यम हुन सक्छ। त्यसले गर्दा मैले यसलाई राखेको थिएँ। मुख्य गरेर कोभिडकै सिलसिलामा हामी कुरा गर्दै जाँदाखेरिमा हामी सबैजना नै कुनै पनि भावनात्मक, मनोवैज्ञानिक, भौतिक रूपबाट कोभिडबाट प्रभावित हुने जोखिममा छौँ। त्यसलाई हामीले महसुस गरिरहेका छौँ।
तर विशेष गरी बालबालिका किशोर किशोरीहरू अलि उच्च जोखिममा हुन्छन्। यो कुरालाई हामीले मूलभूत सिद्धान्तको रूपमा बुझ्नु पर्यो। हरेक अभिभावक र शिक्षकले यो कुरालाई ध्यानमा राख्यौँ भने हामी एडल्ट प्रौढ मानिसहरूलाई, वयस्क मानिसहरूलाई जसरी हामीले समस्याहरूसँग जुझ्न सक्छौँ, जस्तो सोच राख्छौँ, जसरी त्यसबाट सम्हालिन्छौँ, किशोर किशोरीको पक्षमा अलि फरक हुन जान्छ। त्यसले गर्दा उहाँहरूलाई अलि जोखिम भल्नरेबिलिटीको ग्रुपमा हामीले बुझ्नु पर्यो र उहाँहरूको जुन रिस्क जोखिमको सम्भावनालाई हामीले ध्यानमा राख्यौँ भने हामीलाई धेरै कुराहरू बुझ्न र समाधान म्यानेज गर्न सजिलो हुन जान्छ। त्यसलाई के कुराले फरक पार्दो रहेछ भन्दाखेरि भर्खर भन्नुभएको हाम्रो उज्जवलजीले भन्नुभयो जस्तै हामीले कोभिडभन्दा अगाडि पनि यस्तै विषम परिस्थिति, अप्ठ्यारो परिस्थिति हामीले जुधेर आइसकेका थियौँ। भूकम्पको परिस्थिति, त्यो पनि लामै समय हामीलाई करिब 1 वर्ष जस्तै गयो। त्यस पछाडि पनि भूकम्पहरू आइरहेको थियो। त्यस्तै कोभिड पनि कहिले हुन्छ र कहिले सकिन्छ भन्ने यसको उपायहरू कहिले आउँछन्, प्रभावकारी रूपमा त्यो कति सफल हुन्छ, त्यसले सम्पूर्ण व्यक्तिहरू, त्यसमा पनि अल्प विकसित गरिब देशहरूमा त्यसको कसरी उपलब्ध हुन्छ र त्यसले कति प्रभावकारी रूपमा रोगको नियन्त्रणमा मद्दत गर्छ भन्ने कुराहरू छन्। तर व्यक्तिगत अनुभवको कुरा हेर्दाखेरिमा हामीलाई यी कुराहरूले मुख्य गरेर यी कुराहरूले चाहिँ हामीलाई प्रभाव पार्दो रहेछ। जस्तै हामीले आफ्नो लाइफको थ्रेट, जीवनको लागि कतिको चुनौतीपूर्ण देखिरहेका छौँ, या वास्तवमै कतिको चुनौती छ त? एउटा मनले देख्ने पर्सिभ र अर्को चाहिँ हामीलाई वास्तवमै कतिको छ। जस्तै हामीलाई नेपालमा कुनै पनि केस नदेख्दा कस्तो थियो र अहिले देखिसकेपछि नेपालमा धेरै लाखौँको सङ्ख्यामा इन्फेक्सन सङ्क्रमण भइसकेपछि, त्यसबाट व्यक्तिहरूको उपचार भइसकेपछिको परिस्थितिलाई हामीले कसरी बुझेका छौँ, यो तत्त्व, यो फ्याक्टरले पनि धेरै नै फरक पार्छ। यसले हाम्रो दैनिक जीवनमा कतिको व्यक्तिगत रूपमा कति असर गर्यो, त्यो कुराले असर गर्न सक्छ। हाम्रो पारिवारिक र व्यक्तिगत केही हानि नोक्सानी गर्यो कि, जस्तै व्यक्तिको लस नै, कोही व्यक्तिहरू गुमाउनु पर्यो, या कोही बिरामी भएर त्यसले स्वास्थ्यमा गम्भीर असर गर्यो, या परिवारमा त्यसको कुनै ठुलो अप्ठ्यारो परिरहेछ कि, लस नोक्सानी भएको छ कि भन्ने कुराहरूले पनि यसको प्रतिक्रियाले कसरी लिन्छ मान्छेले र कसरी व्यक्त गर्छ भन्ने कुरा भर पर्न सक्छ। त्यसै गरेर प्यारेन्ट्सहरूको रियाक्सन र त्यो रियाक्सनले गर्दा परिवारमा हुन गएको जुन डिस्टर्बेन्सेस हुन्छ, डिस्ट्रप्सन हुन्छ, त्यसले बालबच्चाको त्यो रियाक्सन प्रतिक्रियालाई चाहिँ फरक पार्दो रहेछ हैन। त्यो कारणले गर्दाखेरि प्यारेन्टल रियाक्सन र एक्सटेन्ट अफ फ्यामिली डिस्ट्रप्सन एउटा महत्त्वपूर्ण फ्याक्टर हुन सक्छ। चाइल्ड्स पेन्डेमिक स्टेट, त्यसमा बच्चा आफै सङ्क्रमित हुन पुग्यो या सङ्क्रमण हुने जोखिम छ भने त्यो कुराहरूले पनि उसको प्रतिक्रियालाई फरक पार्छ। त्यस्तै फेरि दोहोरिने, एकचोटि भएर फेरि दोहोरिने सम्भावना पनि भएको कारणले त्यसको दोहोरिने जोखिम के कस्तो छ त हैन, स्वास्थ्यको जोखिम, हेल्थ रिस्क के छ, त्यो कुराहरूले फरक पार्न सक्छन्। त्यसका अलावा अलिकति हामीलाई प्रि एक्जिस्टिङ रिस्क फ्याक्टर भन्छ, त्यो भनेको चाहिँ बालबच्चाको पहिलेकै जोखिमहरू हुन सक्छन्। किनभने सम्पूर्ण व्यक्तिहरूलाई कोभिड भइसकेपछि या भूकम्प आइसकेपछि मात्रै समस्याहरू, त्यसले नै ल्याएको समस्याहरू नभइकन कति कुराहरू पहिले नै भइरहेका, हुँदै आइरहेका कुराहरूले पनि उसको प्रतिक्रियालाई, उसको त्यसले पार्ने असरलाई चाहिँ निर्धारण गर्न सक्छ। त्यस हिसाबले उसलाई पहिलेदेखि नै कुनै फिजिकल इलनेसहरू थियो कि, साइकोसोसल भनेको कुनै मनोवैज्ञानिक, मनोसामाजिक समस्याहरू थियो कि, व्यक्ति आफैमा या उसको परिवारमा त्यस्तो थियो कि, त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै उनीहरूलाई परिवार पहिलेदेखि नै कुनै कारणले, जस्तै नियमित हुन्छ नि, अब लामो समयदेखि रक्सी या नसाहरूको सेवन गर्ने कारणले परिवारको कुराकानीको संरचना नै बिग्रिएको हुन्छ, या त्यस्तै उनीहरूको आर्थिक अवस्थाहरूले गर्दा, या कसैलाई लामो समयदेखिको बिरामी र लामो समयदेखिको तनावहरू, क्रोनिक स्ट्रेसहरू, तनावका कारणहरू हुन सक्छन्। ती कारणले पनि व्यक्तिको असरको लेभल भन्छ नि, कुन लेभलमा, कुन तहसम्म असर गर्छ भन्ने कुरा फरक पार्न सक्छ। त्यस्तै कसैलाई बच्चाहरूका विशेष आवश्यकताका बालबालिका भन्छ, जस्तै स्पेसल निड चिल्ड्रेनहरू हुन सक्छन्, उनीहरूमा पनि यस्तो कुराहरूले कति असर गर्न सक्छ। अनि त्यस्तो कुराहरू छ भने त्यो कुराहरूको असर अलिक फरक हुन सक्छ र उनीहरूको प्रस्तुति, प्रेजेन्टेसन पनि फरक हुन सक्छ। त्यस्तै अब एकदमै बालबालिका जो चाहिँ अभिभावकसँग या आफ्नो एकदम इमिडिएट केयर गिभर भन्छ, जस्तो हेर्नुपर्ने आमा या उसको नजिकबाट हेरचाह गर्ने व्यक्तिहरूसँग, जस्तै मास्क लगाएर बस्नुपर्ने या नियमित रूपमा सम्पर्कमा आउन नसक्ने, एउटै केयर गिभर, एउटै हेरचाह गर्ने मान्छेसँग बसिराख्नु पर्दा आफन्त, अरू व्यक्तिहरूसँगको अन्तर्क्रिया, एक्सपोजर भन्छ नि, उनीहरूको साक्षात्कार हुन नपाउँदाखेरिमा उनीहरूको भावनात्मक स्वभाव या उनीहरूको चाहिँ भौतिक विकास, शारीरिक विकास र उनीहरूको भावनात्मक विकासमा असर पर्ने हुनसक्छ। त्यस्तो कुराहरू पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ पहिलेदेखि रहिरहेका जोखिमहरू हुनसक्छ, जसले गर्दाखेरि कोभिडको नयाँ परिस्थितिले चाहिँ उनीहरूको असर र प्रतिक्रिया चाहिँ भिन्न हुनसक्छ। ओके, अब यो एउटा हाम्रो विशेष परिस्थिति हो, जसले गर्दाखेरि यो
यसलाई हामी एउटा युनिक निड अफ द टाइम, एउटा समयको एउटा विशेष आवश्यकता छ, जसले गर्दाखेरि हामी अहिले सरले भन्नुभयो जस्तै हामी सबैले अनुभव गरेको जस्तै नै पेन्डेमिक इज सोइङ अस हाउ टु लिभ विथ अनसर्टेनिटी भन्नाले एकदमै अनिश्चिततासँग, एकदम अनस्योर के होला कस्तो होला, यसले के कति असर गर्ला, यसले हाम्रो व्यक्तिगत जीवनमा कस्तो कस्तो असर पार्छन् भन्ने कुरा हामी प्रष्ट हुन सकिसकेका छैनौँ पूर्ण रूपमा चाहिँ। त्यसले गर्दाखेरि अब हामी एउटा अनिश्चिततासँग केही समय बाँच्नै पर्ने, या हुनसक्छ यसले हाम्रो बाँच्ने जीवनशैली, हाम्रो पृथ्वीको हाम्रो मानव जीवनकै एउटा पक्षमा यसले गम्भीर प्रभाव पार्न सक्छ भन्ने देखिरहेको लामो समयदेखि जुन परिस्थिति अहिले भइरहेको छ, त्यो परिस्थितिले गर्दाखेरि व्यक्तिको जीवनमा मात्रै नभएर उसको भावनात्मक र मनोवैज्ञानिक स्वास्थ्यमा पनि असर पार्न सक्ने देखिएको छ। जस्तै महत्त्वपूर्ण रूपमा चाहिँ व्यक्तिमा डरको, चिन्ताको, एकदम रिस उठ्ने समस्याहरू देखिन सक्ने जुन जोखिम भइरहेको छ। अब यो समयको विशेष आवश्यकता र सँगसँगै बालबालिका, विभिन्न उमेर समूहका बालबालिकाहरू जुन छन् उहाँहरूको पनि आवश्यकताहरूलाई हामीले पहिचान गर्नुपर्ने हुन्छ। र मुख्य गरेर हामीले बालबालिकासँग कसरी कुराकानी गर्छौँ, बालबालिकाले हामीसँग कसरी कुराकानी गर्छन् भन्ने कुराहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हामीले के कुरालाई ध्यान दिनु पर्यो भने हरेक विभिन्न उमेर समूहका बालबालिकाहरू छन् र उनीहरूको आवश्यकताहरू फरक फरक छन्। उनीहरूको सोच विचार गर्ने शैली फरक फरक छ। उनीहरूले प्रतिक्रिया जनाउने तरिकाहरू फरक फरक छन् र अभिभावकसँग कसरी जोडिन्छन् उहाँहरू भन्ने कुराहरू, त्यो तरिकाहरू, प्रस्तुति फरक हुन सक्छ। जस कारणले गर्दाखेरि हामीले कस्तो कस्तो उमेर समूहमा के आवश्यकताहरू हुन सक्छन् भन्ने कुराहरू बुझ्नु आवश्यक छ। मुख्य गरेर 6 वर्षभन्दा सानो उमेरका बालबालिकाहरूको रोगको बारेमा बुझ्ने, त्यसले पारेको असर, मुख्य गरेर शैक्षिक उनीहरूको क्रियाकलापमा पारेको असर जुन छ, त्यो कुराहरूको बुझाइ फरक हुन्छ। त्यसले गर्दा अभिभावकले उनीहरूसँग भिन्न तरिकाले कुराकानी गर्न सिक्नु आवश्यक छ। तर त्यही कुरा चाहिँ 7 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई हामीले कुराकानी गर्नुपर्दा चाहिँ त्यो फरक हुन्छ। त्यो शैली अभिभावकले बुझेर एउटा जानकार भएर त्यो तरिकाबाट गर्दाखेरि त्यो प्रभावकारी हुन सक्छ, जसले गर्दा बालबालिकाले हामीले बजाउन खोजेको कुराहरू बुझ्न सक्छन्। सँगसँगै उनीहरूले पनि आफ्ना समस्याहरू, आफ्ना चासोका कुराहरूलाई चाहिँ अभिभावकलाई बुझाउन, व्यक्त गर्न सक्छन्। यसमा अलि फरक भएर जो एडोलेसेन्स, किशोर किशोरीहरू हुनुहुन्छ 13 देखि 18 वर्षसम्मका, उहाँहरूको सोच विचार अलि अरू बालबालिकाभन्दा धेरै फरक हुने कारणले पूर्ण रूपमा एडल्ट पनि नभइसकेको, आफै सबै कुराहरूको निर्णय पनि गर्न नसक्ने, आफै पूर्ण रूपमा स्वतन्त्र भएर व्यवहार गर्न पनि नसक्ने, तर केही कुराहरू अभिभावकले जस्तै सोच्न सक्ने, तर्क गर्न सक्ने भएको कारणले उहाँहरूसँग कुराकानी गर्दा अभिभावकहरूले पक्कै नै भिन्न तरिकाले प्रस्तुति गर्नुपर्ने हुन्छ। अब कस्तो हुन्छ, के प्रतिक्रियाहरू दिन्छन् त भन्ने विषयमा हामी कुरा गर्दाखेरिमा नयाँ परिस्थितिले बालबालिकामा कस्तो खालको भावनात्मक असर पारिरहेछ, या त्यो परिस्थितिको असरहरू कस्तो कस्तो छ भन्ने विषयमा हामीले कुरा गर्नुपर्दा चाहिँ हामीलाई मुख्य गरेर 3-4 भागमा वर्गीकरण गर्न सक्छौँ। जस्तै उनीहरूको इमोसनल सिम्पटम्स, जस्तै भावनात्मक समस्याहरू, स्वभाव प्रतिक्रियाहरू कस्ता कस्ता छन् त। जस्तै कोही बच्चाहरू रुने, होइन, दुखी हुने, रिसाउने, झर्किने, अब हुन्छ नि डराउने, त्रसित हुने, चिन्तित हुने लक्षणहरू हुन सक्छन्, जसलाई हामी इमोसनल सिम्पटम भनेर बुझ्न सक्छौँ। त्यो शारीरिक लक्षणहरू हुनसक्छ, बिना कारण दुखाइहरू हुने, स्वाभाविक भन्दा बढी दुखाइका लक्षणहरू, गुनासो, कम्प्लेन गर्ने, पेट दुख्ने, टाउको दुख्ने हुन सक्छ। कहिलेकाहीँ बेहोस हुने लक्षणहरू हुन सक्छन्, हात काम्ने, कमजोरीका लक्षणहरू हुन सक्छन्। ती कारणले गर्दा यी लक्षणहरूलाई हामीले चिन्नु आवश्यक हुन्छ। त्यस्तै व्यवहारिक लक्षणहरू हुन्छन् जसमा चाहिँ बच्चाहरूले अनावश्यक रूपमा हुन्छ नि झोकिने, कुनै ट्यान्ट्रम जस्तै चिजहरू फाल्ने, बिगार्ने, या बच्चा उमेर अलि बढी भएर पनि त्योभन्दा सानो
उमेरको बच्चा जस्तो व्यवहार गर्ने, जसलाई हामी रिग्रेसिभ बिहेभियर भन्छ, आफ्नो उमेरभन्दा अलि कम उमेरको जस्तो अपरिपक्व व्यवहार, जस्तै 10 वर्षको बच्चा छ भने 7 वर्षको 6 वर्षको जस्तो बच्चाको जस्तो व्यवहार गर्ने आदि व्यवहारहरूलाई हामी रिग्रेसिभ बिहेभियर भन्छौँ। जस्तै अति धेरै एक्सेसिभ रूपमा रुने, कहिलेकाहीँ बेड ओछ्यानमा पिसाब फेर्ने, त्यस्ता समस्याहरू हुन सक्छन्। बढी जिद्दीपन हुन सक्छ, आवश्यक परेको कुराहरूलाई धेरै झिझ्याएर माग्ने हुन सक्छ। कहिलेकाहीँ बच्चाहरू अलिक किशोर किशोरीहरूमा नशा सेवनको बानीहरू हुन सक्छ, अरूको चिजहरूलाई खोजेर खान पाउने तरिकाले प्रयोग गर्ने बानी हुन्छ नशाको चिजहरूमा। जस्तै अनलाइन क्लासहरू, कुनै पनि एकाडेमिक शैक्षिक क्रियाकलापहरूलाई रिफ्युज गर्ने हुन सक्छ। कोही बच्चाहरूले आफूलाई हानि गर्ने कोसिस गरेका व्यवहारहरू परिवर्तनहरू पनि हुन सक्छन्। यी हामीले 3 ग्रुपका लक्षणहरूबाट हामीले बालबालिकामा कमन स्ट्रेसका रियाक्सन छ कि छैन त्यो कुराहरू हामीले चिन्न सक्छौँ। र यो कुराहरू बालबालिका किशोरहरू मात्र नभएर अभिभावकहरूले आफ्नैमा पनि यो कुराहरू छ कि कहीँ यस्तो परिवर्तनहरू भइरहेको छ कि यो विशेष परिस्थितिमा, यो विशेष परिस्थितिले ल्याएका असरहरू जुनसँग जुझ्नु परिरहेछ त्यो कुराहरूमा कस्ता आफूलाई शारीरिक रूपमा कसरी महसुस भइरहेको छ र त्यो कुराहरूले उसको सोच विचारमा भन्ने कुराहरू पनि चनाखो भएर हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा बालबालिकाको कुरा बुझ्दै गर्दा अभिभावकले आफ्नो बारेमा ख्याल राख्नु पनि ज्यादै महत्त्वपूर्ण आउँछ। चाहिँ सामान्य प्रतिक्रियाका विभिन्न लक्षणहरू हुन्, स्ट्रेस रियाक्सन भनेर बुझ्छौँ जसलाई हामी। त्यस्तै ती समस्याहरू के हुन सक्छन् त भन्दा बालबालिकाहरूसँग जोडिएर आउने भनेको पहिलो कमन लक्षण भनेको चाहिँ समस्याहरू भनेको एकाडेमिक डिफिकल्टिज हुन्छ, लर्निङ सिकाइसँग सम्बन्धित। जस्तै एकदम अब अहिले अनलाइन माध्यमबाट धेरै कुराकानी गर्ने, पढ्ने गर्दाखेरिमा लेख्ने अभ्यासहरू कम हुने, होइन, अगाडि साथीभाइसँग बसेर गर्ने जुन अपर्च्युनिटीहरू हुन्छ त्यो अपर्च्युनिटी नहुँदाखेरि उनीहरूमा पढाइको गम्भीरता हुन्छ नि, त्यो सिरियसनेस नहुँदाखेरिमा उनीहरूको सिकाइको अपर्च्युनिटीहरू कम हुन जाने, त्यसले उहाँहरूको सिक्ने उत्प्रेरणा मोटिभेसनमै धेरै फरक जान सक्छ। जस्तै बानी व्यवहार सम्बन्धी समस्याहरू हुन सक्छन्, त्यस्तै उनीहरूको भावनात्मक समस्या, नशाको समस्या, र त्यसमध्येको केही पर्सेन्टलाई एकदम अलिक कडा खालका मनोवैज्ञानिक मानसिक समस्याहरू जस्तै डिप्रेसन, फोबिया, एकदम अति खालको डर लाग्ने। जस्तै अहिले केही बालबालिकाहरूमा अब्सेसिभ कम्पल्सिभ बिहेभियरहरू एकदमै सामान्य, धेरै हात धुनुपर्ने, जुन आवश्यकता भन्दा पनि बढी गर्ने, त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ विभिन्न पटक पटक धोइराख्नुपर्ने खालका समस्या, जसलाई हामी क्लिनिकल्ली अब्सेसिभ बिहेभियर भन्छौँ, कम्पल्सिभ बिहेभियरहरू हुन्छन्, ती मनमा सोचाइ आउने, व्यवहार गर्ने लक्षणहरू बन्न सक्छन्। केही मध्येमा उन्माद समस्या भन्छ, बाइपोलर पर्सनालिटी डिसअर्डर, बोर्डरलाइन पर्सनालिटी डिसअर्डर, बाइपोलर अफेक्टिभ डिसअर्डर हुन सक्छ। त्यस्ता विभिन्न समस्याहरू पनि देखा पर्ने हुन सक्छन्। र कमन साधारण रूपमा चाहिँ व्यक्तिगत समस्याहरू जस्तै द्वन्द्व, कन्फ्लिक्ट भइराख्ने, होइन, अब घरमा बसिराख्दाखेरि खानपानको शैली परिवर्तन हुँदा, एक्सर्साइज नहुँदाखेरिमा उसको आफ्नो सेल्फ इमेज, आफ्नो शारीरिक वृद्धि विकासमा खालको विभिन्न चुनौतीहरू र समस्याहरू लाग्ने, त्यस्ता समस्याहरू पनि देखा पर्न सक्छ। र कमन के हुन्छ भन्दाखेरि हामी अभिभावकले एकदमै ध्यान दिनुपर्ने यो स्लाइडको विषयमा चाहिँ, जस्तै कुन उमेर समूहमा के हुन्छ भन्ने कुराको यसमा देखाउन खोजिएको छ। जस्तै 1 देखि 3 वर्षसम्मको बालबालिकाहरूमा जुन प्यारेन्ट्ससँग जुन अट्याचमेन्ट बोन्डिङ भन्छौँ, भावनात्मक सम्बन्ध विकास हुन नसक्ने, त्यस्तो समस्याहरूको जिम्मेवार हुन्छ नि, उनीहरूको त्यो जरुरत हुन्छ तर त्यो पुरा नहुन भएन। यसले गर्दाखेरिमा पनि त्यस्तो बेलामा त्यो अट्याचमेन्ट रिलेटेड प्रब्लम्सहरू देखा पर्न सक्छन्। हामी अभिभावकले चिन्न सक्ने 6 देखि 7 वर्षसम्ममा उनीहरूमा जीवनभर लामो समयसम्म रहन सक्ने खालका डेभलपमेन्टल प्रब्लमहरू, डेभलपमेन्टल डिसअर्डर भन्छौँ, जस्तै अटिजम हुन सक्छ। त्यस्तै गरेर उनीहरूको सिकाइ सम्बन्धी समस्याहरू हुन सक्छन्, ती समस्याहरू आउन सक्छन्। अलिकति बानी व्यवहारसँग इमोसनल प्रब्लमहरू हुन सक्छन्, जसलाई हामी डिस्ट्रप्टिभ बिहेभियर जुन चाहिँ 16-18 वर्षसम्म देखा पर्न सक्छ। मुड भनेको एङ्जाइटी डिसअर्डर भन्छौँ, जसलाई चाहिँ हामी 6-7 वर्षदेखि गएर 12, 15, 17, 18 सम्म देखा पर्न सक्छन्। त्यस्ता समस्याहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। नशाको समस्याहरू सामान्य गरेर अगाडि पनि देखा पर्न सक्छ, 12-13 बाट अलिक प्रष्ट रूपमा देखा पर्न सक्छ। उनीहरूमा त्यस खालको जिज्ञासा या त्यस्तो खालको बानी व्यवहार विकास भएको हुन सक्छ। र ठुला मान्छेमा जस्तै देखिने समस्याहरू पनि किशोर किशोरी र बालबालिकामा देखा पर्न सक्छन्। यो हामीले एकदम प्रष्ट हुनुपर्छ कि ठुला मान्छे मात्रै कडा समस्या देखिने भन्ने हुँदैन, बालबालिकामा पनि त्यस्ता खालका भावनात्मक या कुनै गम्भीर मनोवैज्ञानिक समस्याहरू देखा पर्न सक्छन्। त्यो हिसाबले हामीले बच्चाको वृद्धि विकास कस्तो भइरहेको छ, यो सामान्य छ कि छैन, र त्यो सामान्य छैन भने कुन खालको लक्षणहरू भइरहेको छ, त्यसमा हामीले चनाखो हुनुपर्ने हुन्छ। यो त भयो हाम्रो बालबालिकामा कस्ता खालका सामान्य समस्याहरू आउन सक्छन्। कोभिडकै सिलसिलामा उनीहरूको जीवनशैली परिवर्तन भइरहेको छ, उसको पढ्ने शैली तरिकाहरू फरक भइरहेको छ, त्यसले ल्याउने महत्त्वपूर्ण परिवर्तन, त्यसमा पनि इमोसनल चेन्जेसहरू, बिहेभियरल चेन्जेसहरू, उनीहरूको सोच विचारको चेन्जेसहरू हुन सक्छन्। ती कुराहरूलाई कसरी प्रतिक्रिया दिने त, अभिभावकले कसरी ह्यान्डल गर्ने त भन्ने कुराहरू एकदम महत्त्वपूर्ण आउँछ। यसको बारेमा हामीले बुझ्नु पर्दाखेरिमा
उनीहरूसँग कसरी कुराकानी गर्ने त भन्ने कुराहरूको लागि हामीले मुख्य गरेर यो 4वटा प्रिन्सिपल मूल सिद्धान्तहरू छन्। यो कसरी कुराकानी गर्ने एउटा कम्युनिकेसन स्किलहरू हो। यसको माध्यमबाट हामीले कुराकानी गऱ्यौँ भने बालबालिकाहरूसँग सहज सम्बन्ध स्थापित हुन्छ। बालबालिकाले पनि आफ्नो कुराहरू अभिभावकलाई सहज तरिकाले बताउन सक्छन् र त्यसबाट मद्दत पाएको पनि महसुस गर्छन्। नत्र भने समस्या बताएर पनि समस्याको समाधान नपाउने, उनीहरूको जिज्ञासाहरू मनमै राख्ने, उनीहरूलाई झन् असन्तुष्टि हुने, मेरो कुरा कसैले बुझेन, मेरो कुरा कसैले सुन्दिएन भन्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो हिसाबले चाहिँ हामी यसलाई मुख्य गरेर एक्नोलेज गर्ने सिप भन्छौँ, त्यसलाई स्वीकार्ने पहिला, भ्यालिडेट त्यसलाई वैधता दिने भन्छ, त्यस्तै इम्प्याथाइज भनेको समान अनुभूति गर्ने, त्यस्तै त्यो कुरालाई सामान्यीकरण हुन्छ नि, विश्वव्यापीकरण गरिदिने प्रक्रियालाई हामी युनिभर्सलाइज टेक्निक भन्छौँ। यो 4वटा कुराकानी चाहिँ मनोवैज्ञानिक कुराकानी गर्ने तरिका हो, जुन हरेक अभिभावकले अभ्यास गर्यो भने त्यसले बालबालिकाको मुख्य गरेर बानी व्यवहार र उनीहरूको सोच विचार गर्ने शैली, त्यस्तै उनीहरूको भावनात्मक समस्याहरूमा धेरै नै मद्दत गर्छ। यसले समस्या आउनै दिँदैन। अर्को आइहाल्यो भने पनि यस्तो तरिकाबाट हामीले कुराकानी स्थापित गर्न सक्यो भने बालबालिकाको समस्याहरूले गम्भीर रूप लिन पाउँदैन। के हो त यो सिप? सर म माफी चाहन्छु एकछिन। म हजुरले स्लाइड सेयर गरिरहनु भएको हो सर? हामीले देखिरहेको छौँ। भइरहेको छैन? छैन नि सर, हजुरलाई त्यो मैले रिमाइन्ड गराउनलाई। हजुर सेयर भइरहेको छैन सर? सेयर भएको छैन स्लाइड। सुरुबाट नै भएको छैन र सेयर? सुरुदेखि नै भएको छैन। भएको छैन सर। हजुर सरले भयो भन्नुभयो सुमनजी, मैले फेरि त्यसपछि कन्फर्म गरिनँ। ओके, अहिले भइरहेछ? ओके, यु आर अन सर। अब अहिले भयो। ओके ओके, है हामी यहाँसम्म थियौँ, यहाँसम्म सेयर भएको थियो है। प्यारेन्ट्सहरूसँग इन्टरेक्सन्स गरेपछि त्यो पछि चाहिँ भएको छैन सर, त्योभन्दा अगाडि भइरहेको थियो। ओके, हामी अहिले यसमा यो विषयमा नै कुरा गर्दै थियौँ, यसका के हुन सक्छन् भन्ने विषयमा। हामीले भर्खरै छलफल गरेको यो कमन स्ट्रेस रियाक्सन ड्युरिङ अमङ चिल्ड्रेन एन्ड एडल्सेन्ट्स जुन थियो, हामीले उनीहरूको भावनात्मक परिवर्तन हुने, शारीरिक परिवर्तन हुने, व्यवहारजन्य परिवर्तनहरू हुन सक्छन्, लक्षणहरू हुन सक्छन्। त्यसलाई हामीले सिक्नु पर्यो। पहिलो चाहिँ यो कुरामा ध्यान दिनु पर्यो, किनभने समस्यालाई बुझ्नु नै म्यानेजमेन्टको स्टार्ट हो, सुरु हो। त्यसले गर्दाखेरिमा के हुन सक्छन् त, के लक्षणहरू देखिन सक्छन्, कस्ता परिवर्तनहरू हुन सक्छन् भन्ने हिसाबले अब लक्षण भन्दै गर्दामा यसलाई हामी समस्या रोगकैसँग जोडिहाल्नु हुँदैन। यो परिवर्तनको सङ्केतहरू हुने के छन् त, कुन कुन एरियामा कस्तो कस्तो क्षेत्रमा समस्या देखा परिरहेछ, परिवर्तन भइरहेछ भन्ने कुरा हो। र यसले ल्याउने समस्या हामी यो बालबालिकाको उमेर समूहमा के हुन्छन् भन्ने विषयमा हामी कुरा गर्दै थियौँ है। मैले सायद स्लाइड सेयर भएन, यो देखिन्छ अहिले सर? यो हजुर देखिरहेका छौँ सर हामी अहिले त। है त, यो हामीले अभिभावकहरूले एकदमै बुझ्नुपर्ने, एकदमै आफ्नो मनमा एउटा तस्बिर राख्नु पर्यो कि के हुँदो रहेछन् त, कुन कुन उमेर समूहमा कस्ता कस्ता समस्या देखा पर्न सक्छन्। किनभने परिवर्तन चाहिँ कहिलेकाहीँ सामान्य हुँदैन, त्यसले असामान्य प्रतिक्रियाहरू आउन सक्छन्। असामान्य प्रतिक्रिया आयो भने त्यो बाल विकासको अवरोध हुन सक्छ, उनीहरूको शैक्षिक सिकाइ गर्न सक्दैनन्। त्यसले गर्दाखेरि उनीहरूको अवरोध आउन नदिनलाई हामीले यी समस्याहरू छैनन् भनेर चिन्ने हो। सबै समस्याहरू चाहिँ हस्पिटलमै गएर जाँच्ने होइन, विशेषज्ञले नै हेर्नुपर्ने हुँदैन। जुन अभिभावकले चिन्न सकेर घरमा नै म्यानेज गर्न सकिन्छ, विद्यालय त स्कुल लेभलमा नै ह्यान्डल गर्न सकिने कुराहरू पनि हुन्छन्। त्यो हिसाबले हामीले समस्याहरूको विभिन्न उमेर समूहमा के हुन्छ भन्ने बारेको यो प्रस्तुति, यो चाहिँ स्लाइडमा जो हामी देखाइरहेका छौँ। ओके, त्यसमा हामीले कसरी प्रतिक्रिया दिने भन्ने विषयमा चाहिँ यो 4वटा स्किल छ जुन हामीले थोरै कुरा गर्दै थियौँ। देखिन्छ है सर? यो यस सर, देखिरहेका छौँ सर। है त, अब यसमा एकदमै महत्त्वपूर्ण रूपमा हाम्रो एक्नोलेज गर्ने सिप, भ्यालिडेट गर्ने सिप, इम्प्याथाइज गर्ने सिप र युनिभर्सलाइज। अब यसको सामान्य नेपाली शब्दमा भन्दै गर्दा हामीले एक्नोलेज गर्नु भनेको स्वीकार्नु हो। बालबालिकाले व्यक्त गरेका प्रतिक्रिया, जिज्ञासाहरूलाई पहिलो कुरामा स्वीकार्ने, त्यसलाई सामान्य अर्थमा स्वीकार्नुको अर्थ भनेको मान्नु होइन कि त्यो कुराहरू छ भनेर हामीले त्यो परिस्थितिलाई स्वीकारेको हो। भ्यालिडेट भनेको त्यो कुराहरू जायज छन्, उनीहरूले भनेका कुराहरू
महत्त्वपूर्ण छन् भन्ने हिसाबले भ्यालिडेसन गरिदिने प्रक्रिया हुन्छ। जुन कुरालाई हामी भ्यालिडेट गरेन भने बच्चाले अस्वीकार भएको, रिजेक्टेड भएको, उनीहरूको कुराहरूलाई प्राथमिकता नदिएको तरिकाले महसुस गर्न सक्छन्। इम्प्याथाइज भनेको उनीहरूलाई जुन तरिकाले महसुस भइरहेको छ, डराइरहेका छन् भने हामीलाई पनि त्यो खालको डर लागिरहेको छ, मैले पनि त्यस्तो महसुस गरिरहेको छु, या उनीहरू कस्तो परिस्थितिमा महसुस गरिरहेछन् त हैन भन्ने कुराहरू उनीहरूले महसुस गरे जस्तै तरिकाले आफूले पनि महसुस गरेको उनीहरूलाई महसुस गराउने प्रक्रियालाई चाहिँ इम्प्याथाइज अलिकति गम्भीर मनोवैज्ञानिक बानी पनि हो। यो सबै व्यक्तिमा यो इम्प्याथाइज गर्ने ह्याबिट हुँदैन। त्यसले गर्दाखेरि सिम्प्याथी भन्दा अलि भिन्न छ, जसलाई हामी इम्प्याथाइज गर्ने स्किल भन्छौँ। र युनिभर्सलाइज भनेको म मात्रै होइन, मेरो मात्रै होइन, आई एम नट अलोन हैन भन्ने हिसाबले त्यो कुरालाई सामान्यीकरण गर्ने सिप भन्छ। यो तरिकाबाट जान सकिन्छ। त्यसको अलि विस्तृत रूपमा हामी छोटो, किनभने अभिभावकहरूलाई यो कुराहरू प्रश्न हुँदाखेरि अलिक सजिलो हुन जान्छ। यो एउटा सिप नै हो। अभिभावकले कति बेलामा स्वाभाविक आउँछ, कतिजनाले यो कुरालाई सिकेर पनि अभ्यास गर्न सकिन्छ। जस्तै एक्नोलेज गर्ने सिपमा चाहिँ हाम्रो सोच विचार, भावना, जुन कन्सर्नहरू छन् उनीहरूले बताएको त्यो कुराहरूलाई चाहिँ हामीले दोहोऱ्याएर भनिदिनु हुनसक्छ। तपाईँलाई डर लागिरहेको छ, या यो कुराले गर्दा विद्यालय जान नपाइरहँदाखेरि यसले चिन्ता लागिरहेको छ, तर त्यसमा हामी समाधान दिन त सकिरहेको छैनौँ। तर पनि त्यति मात्रै गर्दा पनि बालबालिकामा उनीहरूलाई मैले भनेको कुराहरू, मैले जसलाई बताइरहेको छु उहाँले सुन्नुभएको छ, त्यो कुरालाई ध्यान दिनुभएको छ, या त्यो कुरा उहाँले नोटिस याद गर्नुभएको छ भन्ने हिसाबले उहाँहरूले महसुस गर्न सक्छन्। त्यस्तै गरेर भ्यालिडेट गर्ने भनेको कुराहरूलाई चाहिँ तपाईँले यो कुराहरू भन्नुभयो, यो कुराहरू मलाई सेयर गर्नुभयो भन्ने कुरालाई हामीले उहाँहरूलाई चाहिँ थ्याङ्कफुल भएर पनि हामी धन्यवाद दिँदै सँगसँगै उनीहरूको सोचाइ, भावना या उनीहरूको चासोको कुराहरू चाहिँ इम्पोर्टेन्ट छन्, त्यो महत्त्वपूर्ण छन्, त्यो तर्कपूर्ण छन् भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ। त्यसरी कुराकानी गर्ने सिपलाई भ्यालिडेसन गर्ने प्रक्रिया भनिन्छ। त्यस्तै इम्प्याथाइज गर्ने भनेको उहाँहरूको कुराहरूलाई आफूलाई उहाँहरूकै परिस्थितिमा सोचेर या महसुस गरेर कस्तो महसुस भइरहेको छ त त्यो व्यक्तिलाई भन्ने कुरा आफूले पनि महसुस गर्दाखेरि त्यो समान अनुभूति हुन्छ, जसलाई चाहिँ इम्प्याथी भन्छौँ। त्यो स्किल एकदमै महत्त्वपूर्ण मनोवैज्ञानिक सिप हो। अभिभावकहरूले यसलाई दैनिक रूपमा अभ्यास गर्दा बालबालिकामा धेरै कुराहरू नगर्दामा पनि धेरै जोखिमबाट जोगाउन सकिन्छ र बालबालिकामा बुझिएको महसुस भएको कुराहरू चाहिँ उहाँहरूलाई अनुभूत गराउन सकिन्छ। अब यसमा हामीले युनिभर्सलाइजेसनको स्किल जुन छ यो भनेको जस्तै सबैले महसुस गरिरहेका छन्। जस्तै भूकम्पको बेलामा हामीले भन्छौँ नि नेपाल या काठमाडौँभरिकै सबैजनालाई त्यो महसुस भइरहेको थियो, मलाई मात्रै, मेरो घरमा मात्रै होइन भने जस्तै अहिले संसारभरि शक्ति सम्पन्न राष्ट्रदेखि सुविधा सम्पन्न देशदेखि अहिले एकदमै विपन्न रूपमा आर्थिक रूपले कमजोर भएका देशहरूमा पनि सबैलाई यो समस्या भइरहेको छ भन्दाखेरिमा हामीलाई जुन त्यो युनिभर्सल फेनोमेनन विश्वव्यापी प्रक्रिया हो है, यो सबै ठाउँमा भइरहेको छ भन्दा एउटा सामान्य हुन जान्छ। त्यो परिस्थितिलाई स्वीकारेर अगाडि बढ्न पनि एउटा मानसिक रूपमा मनोवैज्ञानिक रूपमा तयार हुन थाल्छ व्यक्ति। त्यो हिसाबले चाहिँ यसलाई युनिभर्सलाइजेसनको सिप भनिन्छ। चारवटा सिपलाई ध्यान गरेर हामी यसमा पछाडि पनि आउँछौँ कहाँ कसरी प्रयोग गर्ने भन्ने विषयमा। अब हामी मुख्य गरेर यो अहिले हाम्रो आजको टपिकको विषयमा आउँछौँ, किनभने कोभिडको सन्दर्भ नबुझिकन अहिलेको विशेष परिस्थितिमा सहज नभइकन हामी सामान्य अवस्थामा फर्कनै सक्दैनौँ। त्यो तर हामीले बालबालिका र किशोर किशोरीलाई अभिभावकत्व जुन प्यारेन्टिङ जुन गार्जियनसिप दिनेछ त्यो क्रम त हामी कोभिड भए पनि भूकम्प भए पनि नभए पनि नियमित प्रक्रिया थियो। तर यो परिस्थितिले विशेष बनाएको छ। यो दुईटै परिस्थितिहरूलाई कसरी बुझ्न सकिन्छ र हामीले आफ्नो अभिभावकत्वलाई कसरी सहज बनाउन सकिन्छ भन्ने, उहाँहरूसँग किशोर किशोरीसँग बालबालिकासँग कसरी सहज कुराकानी सञ्चार सम्पर्क स्थापना गर्न सकिन्छ घरमा होइन, बाहिरी क्रियाकलाप सामाजिक क्रियाकलापमा, विद्यालयको शैक्षिक पठन पाठनमा भन्ने विषय चाहिँ हामी अब कुराकानी गर्नेछौँ। यसमा हामी एक दुईजना अभिभावकबाट हामी एउटा प्रतिक्रिया लिन चाहन्छौँ। एकदमै स्वैच्छिक रूपमा भोलिन्टरीली 1 या 2 मिनटभित्रमै आफ्नो सानो सानो विचारलाई व्यक्त गरिदिनु होला, जो कोही हुन सक्नुहुन्छ। गोपालजी हुनुहुन्छ, प्लिज। सर्वप्रथम सबैलाई नमस्ते। यो कार्यक्रम आयोजक कमिटी, स्कुलका सबै सरहरू लगायत यो गार्जेनहरू जुन उपस्थित हुनुहुन्छ सबैलाई नमस्ते। म गोपाल कृष्ण गिरी, मेरो घर चाहिँ सुर्खेत हो। म निराजन गिरीको बाबा हो। सरले धेरै कुरा भन्नुभयो। अब यो सबैलाई एउटा राम्रो जानकारीको एउटा भनौँ न एउटा नयाँ सिकाइको कुरा पनि हो। हुन त अब हामीसँग सानोदेखि ठुलो बच्चाहरू पनि घरमा छन्। यो कोभिडले गर्दा वास्तविक धेरै बच्चाहरूलाई मनोवैज्ञानिक समस्याहरू परेका कुराहरू पनि हाम्रो समाजमा धेरैतिर देख्न सकिन्छ। तथापि अब सबै गार्जेनहरूले यो अवस्थालाई सगोर आफ्नो बच्चाहरू यो समस्याभित्र नपरोस् भनेर सबै आफ्नो गार्जेनहरूले आफ्नो तर्फबाट आफ्नो भूमिकाहरू खेलि नै रहनु भएको छ।
र यो हामी खेलिरहने पनि छौँ पछिसम्मको लागि। अब कोभिडको यो अन्त्य नहुँदासम्मको लागि सबैको एउटा तनावको विषय पनि छ र आउँदा दिनहरूलाई पनि अझ हामीले कसरी चाहिँ राम्रो बनाएर लैजाने आफ्नो बच्चाको लागि भन्ने पनि एउटा कुरा छ र स्कुलले पनि यो अवस्थामा इम्पेरियल वर्ल्ड बिचमा स्कुलले थोरै रोके सरी गोपाल, यसमा जस्तो तपाईँले यो अहिलेको जुन स्लाइडमा छ एक दुईटा क्वेसनहरू देखिरहनु भएको छ। हजुर ओके, यसमा तपाईँले भन्नुभएको एकदम महत्त्वपूर्ण जुन विषय छ, अहिले हामीले सुरुमै पनि रिफ्लेक्सनमा कोभिडसँग जोडिएको रिफ्लेक्सन हामीले छोटो गऱ्यौँ। हामी सबै प्रतिक्रियाहरूलाई लिन त सकेनौँ समयको विषय हिसाबले। मैले तपाईँलाई यसमा के थोरै गर्न कोसिस गरेँ मैले थोरै। हजुर हस्, अब यो त्यही म भन्दै थिएँ, यसलाई सर्टकटमा म भन्छु। म यो सबैतिर यो जुन किसिमको समस्या छ, अब यसलाई हामीले चाहिँ कसो भने एउटा बच्चाहरूलाई कसरी राम्रो राख्ने भन्ने कुरा पनि आफ्नै ठाउँ छ। स्कुलले पनि आफ्नो तर्फबाट एउटा राम्रो भूमिकाहरू निभाइरहेछ। यो क्लासहरू भइरहेछ, सबै अनलाइन क्लासहरू बिजी त छँदैछन्, तथापि स्कुल टाइमिङ र घरको अब गार्जेनको टाइमिङ पनि म्याच नहुन सक्छ। अब यो बिचमा कतिपय हामीहरू आफ्नो काममा व्यस्त हुने, अब सबै यो कुराहरू पनि छ होइन। त्यही भएर के भने अब भोलिका दिनमा अझ जुन बच्चाहरूलाई अब अहिले अनलाइन जुन क्लास पढिरहेछन् उनीहरूलाई अलिकति एक्स्ट्रा एक्टिभिटिजहरू पनि स्कुलले सञ्चालन गरिदिएको भए अझ बेटर हुन्थ्यो भन्ने चाहिँ हामीलाई स्कुलले अलिकति एक्स्ट्रा एक्टिभिटिजहरू एक्स्ट्रा क्लासेस, सरले अघि सुरुमा भन्नुभएको थियो नि, जस्तै बच्चा बिचमा पनि एउटा घुलमेल हुने किसिमको वातावरणहरू यिनीहरू भयो भने उनीहरूमा अलिकति एउटा उत्साह जाग्थ्यो। हुन त धेरै दिनदेखि गार्जेनहरूसँगै बच्चाहरू बसिरहेछ, वाक्क भइसकेको छ गार्जेनहरूसँग पनि। तर के भने अब यो बच्चा बिचमा पनि कमसेकम घुलमेल हुने, अलिकति एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि सहभागी हुने टाइपको क्रियाकलापहरू भइदियो भए अझ बेटर हुन्थ्यो भन्ने मेरो सुझाव हो। ओके ओके, थ्याङ्क यू सर। मैले अब यसमा अझै थोरै थप गर्न चाहेँ। अहिले भर्खर सरले भन्नुभएको विषयलाई नै जोडेर, जस्तै धेरै लामो समय अभिभावकसँग नजिक भएर बस्दा अभिभावक पनि आफ्नो नियमित लाइफ हुन्छ नि, जुन दैनिक काममा जाने, आफ्नो सोसल लाइफमा व्यस्त रहने, जुन गर्न नसक्दाखेरि घरमै बस्दाखेरि जुन कुराकानी हुन्छ, जुन कहिलेकाहीँ प्रभावकारी नहुने, लामो समय हुँदा भने जस्तो झर्को र दिक्क हुने त्यो परिस्थिति भनेको त्यसलाई कसरी सहज गर्न सकिन्छ भन्ने विषयमै जोडेर हामीले चाहिँ प्यारेन्टिङ, अभिभावकत्वको तरिका कस्तो हो र कसरी गर्दाखेरि त्यो सहज हुन्छ र त्यसले नोक्सान गर्दैन, बालबच्चामा त्यसले कुनै नकारात्मक प्रभाव पार्दैन, सकेसम्म सकारात्मकै प्रभाव पार्छ भन्ने विषयमा चाहिँ हामीले जोड्न खोजेको। त्यसमा हामीले महत्त्वपूर्ण बुझ्नुपर्ने विषय आजको टपिकसँग पनि जोडेको कुरा चाहिँ प्यारेन्टिङ छ, अभिभावकत्व। अब यो भनेको के हो भन्ने कन्सेप्ट भन्छ नि, बुझाइले नै हाम्रो व्यवहारलाई निर्देशित गर्ने हो, गाइड गर्ने हो। जस्तै मैले के बुझ्छु त अभिभावकत्व भनेको भन्ने विषयमा हामी यहाँ जोडौँला। त्यस्तै मलाई लाग्ने मेरो सोचाइ भनेको कस्तो खालको व्यवहार चाहिँ एकदम बेस्ट हो र कस्तो तरिका चाहिँ त्यति उपयुक्त होइन, त्यति राम्रो तरिका होइन भन्ने आफ्नो बुझाइलाई हामीले रिफ्लेक्सन गर्न सक्छौँ। अहिले सबै पार्टिसिपेन्ट्स अभिभावकहरू जो सुनिरहनु भएको छ, उहाँहरूले आफूलाई लाग्ने कस्तो खालको अभिभावकीय व्यवहार चाहिँ एकदम तपाईँलाई बेस्ट लाग्छ, कस्तो कस्तो कुरा चाहिँ तपाईँलाई नराम्रो लाग्छ, जुन कुरा चाहिँ नहुनु पर्थ्यो जस्तो लाग्छ, एउटा। अर्को, तपाईँले के हामीलाई विश्वास छ हामी अभिभावकत्व सिक्न सक्छौँ, त्यो हिसाबले पनि हामीले यो सिक्न सक्ने सिप वा होइन भन्ने विषयले पनि हामी कति तयार छौँ त नयाँ सिप सिक्न या परिस्थितिसँग हामी जुझ्न या नयाँ कुरा सिकेर बालबच्चामा त्यही अनुसार व्यवहार गर्न भन्ने कुरा चाहिँ निर्धारण गर्छ। र अर्को लास्ट क्वेसन पनि चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ होला स्लाइडमा है, हामी कस्तो खालको कुन कुरा चाहिँ हामी हाम्रो बालबालिकामा हुँदै नहोस् भन्ने चाहन्छौँ। यो अहिले हामी कसरी आजको टपिकमा हामी कसरी कुराकानी गर्दैछौँ भने विद्यालयले गर्ने क्रियाकलाप एउटा पक्ष छ जसको विषयमा अर्को छुट्टै बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, इन्टरेक्सन अन्तर्क्रिया गर्न सकिन्छ। अहिले हामीले भनेको अभिभावकले बालबालिकासँग कुराकानी गर्दा के कुरालाई ध्यान दियो भने बढी सहज हुने हो त भन्ने विषय चाहिँ हामी यसमा केन्द्रित भइरहेका छौँ। हजुर सर, म भन्दै थिएँ बच्चाहरू के भने अब गार्जेनसँग कन्टिन्यू बस्दाखेरि बोरिङ त भएको छ, तथापि बच्चालाई कसरी खुसी पार्न सकिन्छ, उसको चाहना के छ, उसलाई खेल्ने समय दिनुपर्छ कि या उसले के उसको मनमा के लागेको छ, त्यस्ता कुराहरू गरेर त्यसपछि उसलाई चाहिँ अब पढ्न मात्रै धेरै प्रेसर गर्नुभन्दा नि उसको एक्स्ट्रा एक्टिभिटिजहरू के गर्न चाहन्छ, बाबुआमासँग घुम्न चाहन्छ कि या घरबाट केही समय बाहिर निक्लिन चाहन्छ कि या चाहिँ अलिकति उसलाई भित्र मनमा लागेको केही कुराहरू छ कि त्यस्ता कुराहरू बच्चासँग हामीले बुझियो, उसको मनको कुराहरू हामीले लिन सक्यौँ भने
अब स्कुलको पाटो आफ्नो ठाउँमा छ, सरले भनिहाल्नु भयो, त्यो मैले जोडेरै भन्न खोजेँ। तर वास्तवमा किन यो समयमा अब बच्चाहरू धेरै बोरिङ पनि भएको छन्, तर त्यो भएर हामीले किन पटक पटक उनीहरूको मनमा लागेको कुरा के छ त, उसलाई कि नयाँ कुरा खाने मन लाग्छ, घरमा बसेको छ कन्टिन्यू घरको खाइरहेछ, तर बाहिरको केही खाना पनि खोजेको छ कि, या उसले कतै घुम्न जाने विचार पनि गरेको छ कि, उसलाई कसरी कन्भिन्स गर्न सकिन्छ, त्यस्ता क्रियाकलापहरू हामीले गर्न सक्यौँ भने बच्चाको चाहिँ एउटा मनोबल बढेर आउँछ भन्ने हो सर मेरो। ओके ओके, थ्याङ्क यू सर अगेन है त। म छोड्यो अब यसमै हामी जोडिन चाहेँ। हेर्नुहोस् त, हामी सामान्यतया हामीले प्यारेन्टिङ भनेर जसलाई बुझिरहेका छौँ, जस्तो सामान्य के हो त त्यो भन्दा त्यो के कन्ट्रोल नियन्त्रण गर्ने हो त बालबालिकालाई, यो गर यो नगर भन्ने हो, या जे मन लाग्छ त्यो गर्न छोड्ने फ्रिडम दिने हो, या डिसिप्लिनिङ भनेको कुनै एउटा विधि अपनाएर उसलाई डिसिप्लिन नियममा बाँध्ने हो, या पनिसमेन्ट हुन्छ नि, या धेरै सजाय दिने हो, या के हो त नर्चरिङ भन्छ। नर्चरिङ भनेको उसलाई विशेष प्रकारले हुर्काउने हो। यी कुराहरू 4 र 5 कुराहरूलाई हामीले ध्यानमा राख्यौँ भने हाम्रो सोचाइलाई हामीले मूल्याङ्कन गर्यो भने प्रष्ट हुन्छ कि के रहेछ त भन्दा, सामान्यतः हुनुपर्ने भनेको चाहिँ अभिभावकले गर्ने व्यवहार भनेको नर्चरिङ भनेको बच्चालाई फोर्स टु ग्रो भन्छ नि, एकदम हुर्कन ठुलो हुन सिक्नलाई बाध्य गर्ने होइन कि हेल्प टु ग्रो भनेको उनीहरूलाई हुर्कन मद्दत गर्ने हो। त्यो भनेको कसरी भन्दा ईश्वरले भन्नु जस्तै उनीहरूको सोच विचारलाई कसरी ध्यानमा राख्ने, कसरी सुनिदिने, सबै कुरा बालबालिकाले मन गरी कुरा गर्न दिन मिल्छ कि मिल्दैन, नमिलेको परिस्थितिमा पनि कसरी कम्युनिकेट बालबालिकालाई त्यो कुरा बताउने, उनीहरूले त्यो कुरा गर्न नपाउँदा मन परेको कुरा फाइदा गर्दैन, मन गर्न चाह्यो के गर्ने, कुनै कुरा फाइदा गर्छ तर गर्नै मन गर्दैन बालबालिकाले, त्यसले अभिभावकमा एउटा खालको कन्फ्लिक्ट द्वन्द्व आउँछ कि ला के भन्ने होला, यस्तो भन्दा उनीहरूलाई मन परेको छ फाइदा गर्दैन आफ्नो मनले देख्यो होइन। अब त्यस्तो बेलामा हामीले कसरी भन्ने त भन्दाखेरिमा त्यसको कुराकानी गर्ने सिप भनेको फेरि अगाडि आएर हामीले अगाडि जुन कुरा गऱ्यौँ 4वटा सिप जुन छ त्यसमा हामीले एक्नोलेज गर्ने, भ्यालिडेट गरिदिने, इम्फेटाइज गरिदिने, फेरि अन्तिममा आएर त्यसलाई युनिभर्सलाइज गरिदिने, त्यो तरिकाबाट गऱ्यो भने सायद हामीले बालबालिकाको इच्छा, उनीहरूलाई फाइदा गर्ने कुराको जुन कन्फ्लिक्ट हुन्छ त्यो कुराहरूलाई, जस्तै पढ्न मन लागेन, अनलाइन क्लासमै बस्न मन लागेन, अभिभावकले जसरी बस भन्नुभयो भने के हुनसक्छ, बालबालिकाले त्यो कन्ट्रोलिङ हुनसक्छ, तर उसले बस्न चाहिरहेको छैन भन्ने कुरा तिमीलाई अहिले बस्न मन लागिरहेको छैन है, त्यसको बारेमा अझै थप कुराकानी गर्न सकिन्छ कि भन्ने हिसाबले कुराकानी गर्यो भने बालबालिका त्यो व्यक्त गर्न सक्छ, जसले गर्दा अभिभावकले किन बस्न चाहेको छैन भन्ने कुराहरू बुझ्न पाउनुहुन्छ। त्यो हिसाबले हामीले मुख्य भनेको हाम्रो हेल्प टु ग्रो भने हुर्कन मद्दत गर्ने खालको कुराकानी गर्ने जुन पद्धति, त्यो खालको बानी, त्यो खालको अभ्यास भयो भने त्यो चाहिँ सही प्यारेन्टिङ हुनसक्छ, जसले चाहिँ बालबालिकामा फाइदा गर्छ, त्यसले कुनै असामान्य व्यवहारहरू विकास हुन दिँदैन, र त्यस्तो व्यवहारहरू विकास हुन खोजिरहेछ भने पनि त्यसलाई तुरुन्तै कन्ट्रोल गर्न, कम गर्न मद्दत गर्छ। अब किन चाहिन्छ इफेक्टिभ कम्युनिकेसन भन्दा, जस्तो यहाँ सरहरूले भन्नुभयो कि विषयहरूलाई जोडेर भन्न चाहेँ, त्यसले उनीहरूको फिजिकल इमोसनल ग्रोथमा मद्दत गर्ने हो, र अर्को भनेको उनीहरूको आवश्यकता र भावना जुन एउटा पक्ष छ, जस्तै के गर्न चाहन्छ र त्यो कुरा गर्न पाउँदा या पुरा हुँदा या नहुँदा उसले के महसुस गर्छ, जुन कुराहरूले चाहिँ अभिभावकको आवश्यकता के हो, बालबालिकाको आवश्यकता के हो, अभिभावकको के फिलिङ भावना छ, बालबालिकाको के छ, त्यो कुराहरूको एउटा सन्तुलन ब्यालेन्स क्रिएट हुन मद्दत गर्छ। र मुख्य गरेर बालबालिकाले किन यस्तो भनिरहेको छ, किन यस्तो कुरा गरिरहेको छ भन्ने कुराहरूको अर्थ बुझ्न पनि मद्दत गर्छ। जस्तै गरेर हामीले एउटा ध्यान दिनुपर्ने हरेक बालबालिकाको क्रियाकलापको एउटा अर्थ हुन्छ, जस्तै बाहिर जान्छु या बाहिर जान्न, क्लासमा बस्छु बस्दिनँ, यसका मुख्य कारणहरूलाई हामीले हेर्दाखेरिमा केही चिज पाउन या एटेन्सन या कुनै त्यसमा कुनै फोकस हुनलाई हुनसक्छ, या केही चिजबाट बाहिर निक्लिन हुनसक्छ, या केही चिज हामीलाई शारीरिक रूपमा उनीहरूलाई स्टिमुलेट गर्ने कुराहरू, जस्तै जिज्ञासा बढाउने कुराहरू हुन सक्छन्, जुन कुराहरू उनीहरूको प्रेरणाबाट भइरहेको हुन्छ कि नयाँ कुराहरू सिकौँ, नयाँ कुरा जानु या केही नयाँ कुराहरू गरौँ भन्ने आफूलाई सञ्चालन गर्ने सिपहरू हुन्छन्, त्यो कारणबाट बच्चाले व्यवहार गरिरहेको हुन्छ। यो कुराहरू चाहिँ किन गरिरहेछ त, जे गरिरहेछ त्यो कारको त्यसको कारण के हो त भन्ने विषयमा बुझ्यो भने बालबालिकाले गर्ने हाम्रो कुराहरू चाहिँ सहज हुन्छ, बालबालिकालाई त्यो कुराबाट मद्दत पुग्छ। नत्र कहिलेकाहीँ अभिभावकले गरेको कुराले बालबालिकामा जे नहोस् भनेको छ त्यही भइरहेको हुन्छ, कुनै कुराहरू चाहिँ हामीले जे होस् भनेको छ त्यो कुरा चाहिँ प्रायः भइरहेको हुँदैन। यो हाम्रो अभिभावक र बालबालिकाको बिचको कुराकानीको एउटा गम्भीर तितो यथार्थ हो। जस्तो कहिलेकाहीँ हामी ऊ पढोस् भन्ने चाहन्छौँ तर पढाइ भइरहेको हुँदैन, असामान्य झगडा हुन्छ, बालबालिका रिसाइरहेको हुनसक्छ, बालबालिकाले त्यो कुरा अटेर गरिरहेको हुनसक्छ, या उसले अरू नै कुरा जुन कुरा अभिभावकलाई मन पर्दैन या चाहनुहुन्न त्यही गरिरहेको हुनसक्छ। त्यस हिसाबले हामीले किन गर्दछ या त्यसको कज कारणलाई पनि बुझ्ने कोसिस गर्न सकिन्छ। यसको प्रक्रियामा हामीले अभिभावकले एउटा सिप भनेको एउटा एबिसी मोडेल भन्छ, व्यवहारको एउटा चक्र जुन साइकल एउटा मोडेल छ नमुना, यसमा हामीले बालबालिकाले
कुनै व्यवहार गर्नुभन्दा अगाडि के भइरहेको थियो, त्यो के कारणले त्यो भयो, जस्तो कोही बच्चा रिसायो, कोही बच्चा जिद्दी गर्यो, कोही बच्चाहरू भनेको मानेन, या कोही बच्चा पढ्न खोजिराख्यो, धेरै पढ्न खोज्यो, या धेरै सरसफाइ गर्यो अहिले भने किन गरिरहेको छ, त्यो के कारणले भइरहेछ भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। त्यस्तै उनीहरूलाई केही बिहेभियर देखाइरहेछ भने उनीहरूको टार्गेट बिहेभियर भन्छ, मूल व्यवहार के हो त, बच्चा के कुरामा बढी व्यवहार सो देखाइरहेको छ, या त्यो व्यवहार भएपछि कस्तो प्रतिक्रिया पाउँछ, कन्सिक्वेन्सेस परिणाम आउँछ त त्यसमा भन्ने हिसाबले हामीले यसलाई व्यवहारलाई विश्लेषण गर्न सक्छौँ। अब यो अभिभावकले अलिकति सचेत भएर गर्ने व्यवहार हो, जसले गर्दाखेरिमा बालबालिकाको व्यवहार बुझेर गर्ने प्रतिक्रियाले चाहिँ बच्चालाई मद्दत होस् भन्ने हिसाबले। अब कुनै कुनै बच्चाहरूको असामान्य व्यवहारहरू देखा पर्न थाल्यो, कुराकानीमा सम्पर्क राम्रो हुन सकेन, एकअर्कालाई चाहेको कुराहरू बुझाउन सकेन, बच्चालाई लाग्छ मेरो अभिभावकले मेरो कुरा बुझ्नुहुन्न, अभिभावकलाई लाग्छ मैले बच्चालाई बुझाएको त्यो बच्चाले मेरो कुरा बुझेन। किन अब यहाँ हु इज राइट, को ठिक छ को बेठिक छ भन्नुभन्दा नि बच्चाले मैले गरेको कुराबाट उनीहरूलाई किन बुझेको महसुस हुन सकिरहेको छैन भन्ने कुराको बुझ्नको लागि चाहिँ हामीले एउटा त्यो व्यवहारलाई विश्लेषण गर्ने बानी चाहिन्छ। त्यसको लागि हामीले केही कुरा हुन नदिनलाई प्रोएक्टिभ स्ट्राटेजी भन्छ। जस्तै रिसाउनै नदिनलाई हामीले के गर्न सकिन्छ, या रिसायो भने उसलाई नरिसाउँदाखेरिमा हामीले रिइन्फोर्स कसरी गर्न सकिन्छ, या बढी नै रिसाएर त्यो व्यवहारलाई हामी नियन्त्रण गर्न सकेनौँ भने कसरी डिसिप्लिन गर्न सकिन्छ। यो तीनटा फ्रेमवर्कमा हामीले कुराकानीलाई जोड्यौँ भने सायद हाम्रो त्यसलाई चाहिँ हामी सही प्रभावकारी कम्युनिकेसन भनेर बुझ्न सक्छौँ। यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो गोपालजीले हात उठाइरहनु भएको हो कि के छ, केही भन्न खोज्नुभयो हो? होइन, मेरो सिधै सर मैले मैले हात देखिरहनु भयो। ओके, त्यस्तै के हो त यो भन्ने क्रममा चाहिँ हामीले प्रोएक्टिभ स्ट्राटेजी भनेको हामीले कुनै पनि चिजहरूलाई हामीले पहिले नै बुझेर व्यवहार गर्ने। जस्तै बालबालिकाको व्यवहारहरूमा उसले के चाहन्छन् त भन्ने कुराहरू जुन पहिले नै योजना भयो, त्यही हिसाबले हामीले उनीहरूलाई जानकारी दियौँ, पहिले नै उनीहरूलाई भावनात्मक र व्यवहार कुराबाट तयार गऱ्यौँ भने उनीहरूले गर्ने व्यवहारहरू चाहिँ सामान्यतया सरल हुन्छन्, त्यो उनीहरूको लागि फाइदाजनक पनि हुन्छ, त्यसले कुनै अनवान्टेड अनावश्यक अनपेक्षित परिणाम पनि ल्याउँदैन, जुन बालबालिकाको विकासको लागि अवरोध हुँदैन। त्यस्तै गरेर हामीले अर्को ध्यान दिनुपर्ने भनेको चाहिँ मिसबिहेभियर हुने चान्सलाई कसरी कम गर्ने भन्ने कुराहरूको हिसाबले चाहिँ हामीले त्यो बन्नु नदिनको लागि पनि पहिले नै पूर्व तयारी गर्ने तरिकाहरू, जसलाई हामी प्रोएक्टिभ स्ट्राटेजी भन्छौँ। जस्तै भूकम्पको बेलामा भूकम्प हामी त हाम्रो नियन्त्रणको कुरा हुँदैन, तर हामी आफूले चाहिँ के गर्न सक्छौँ भने जस्तै अहिले रोगको यो कोरोनाको सन्दर्भमा पनि हुनसक्छ, त्यो सँगसँगै हामीले बच्चाको पढाइको विषय हुनसक्छ, अरू विषयमा पनि कसरी हामीले प्रोएक्टिभ स्ट्राटेजी अप्नाउन सक्छौँ भन्ने कुराहरू हुन्छ। यो एउटा महत्त्वपूर्ण तरिका हुनसक्छ बालबालिकासँग सही कुराकानी गर्ने। त्यस्तै हाम्रो महत्त्वपूर्ण रूपमा चाहिँ कस्तो हुन्छ भने एउटा हामी फ्यामिली परिवार जुन भनेर आउँछ त्यसको दुईटा पक्ष महत्त्वपूर्ण, एउटा फिजिकल इन्भाइरोमेन्ट हो, अर्को इमोसनल इन्भाइरोमेन्ट। जस्तै कतिको ओपननेस छ, कतिको एसर्टिभ भन्छौँ, धेरै प्यासिभ पनि नभइकन धेरै एग्रेसिभ पनि नभइकन कुराकानी गऱ्यो भने त्यो कुराकानी सहज हुन जान्छ होइन। त्यो इन्भाइरोमेन्टको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हामी एकदम विशेष हाम्रो आदर्श परिवार भन्छौँ, त्यो भनेको दुईटा कुरामा लुकिरहेको छ। जस्तै भनेको एउटा फिजिकल इन्भाइरोमेन्ट भौतिक पक्ष कस्तो छ, अर्को इमोसनल इन्भाइरोमेन्ट, त्यसमा के पर्छ त भन्ने कुराहरू चाहिँ हाम्रो कम्युनिकेसनमा फिजिकल इन्भाइरोमेन्टलाई कसरी राम्रो गर्ने त भन्दा नियम बनाउने हुनसक्छ। साधारण नियमहरूले पनि बच्चाको दैनिकलाई एकदम व्यवस्थित गर्न सक्छ। उनीहरूको सेड्युलहरूलाई कसरी बुझ्ने बनाउने भन्नेमा पिक्चरहरू युज गर्न सकिन्छ होइन। उनीहरूलाई पनि समावेश गरेर त्यो कुराहरू योजना गर्न सकिन्छ। त्यस्तै कुनै शान्त वातावरण ठाउँ हुनसक्छ जसमा चाहिँ बच्चाले आफ्नो कुराहरूलाई सोच्न कुराकानी गर्न सकोस् भनेपछि यो पक्षबाट हामीले एउटा सेटिङलाई हामीले ध्यान दिनु पर्यो। त्यस्तो भनेको त्यो कुराहरू बच्चालाई क्लियर रूपमा कम्युनिकेट हुनु आवश्यक छ। क्लियर कसरी हुने त भन्दाखेरिमा प्रष्ट हुनु पर्यो, दोहोरो अर्थ लाग्ने शब्द हुनु भएन। उनीहरूलाई प्रष्ट रूपमा कहिलेकाहीँ वार्निङ पनि हुनसक्छ, तर त्यो उनीहरूको लागि तनाव क्रिएट गर्ने खालको हुनु भएन होइन। उनीहरूलाई चाहिँ एउटा परिस्थितिबाट अर्को परिस्थितिसम्म जानलाई चाहिँ ट्रान्जिसन गर्नको लागि तयार गर्नु पर्यो। यी विभिन्न तरिकाहरूलाई हामीले ध्यान दिने हो भने त्यो कुरा। अर्को भनेको केही चिज गराउँदा पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको राम्रै चिज पनि गर्दाखेरिमा रमाउन सकेन भने त्यो कुराहरू चाहिँ बालबालिकाले ग्रहण गर्न सक्दैन। उनीहरूलाई त्यसलाई स्वीकार्दैन। स्वीकार्यो भने पनि एकदम करकापमा गरे जस्तो महसुस गर्छ, जसले गर्दाखेरि उनीहरूलाई आफ्नो पनि सहभागी भएर उनीहरूलाई पनि त्यो कुरा रमाइलो हुँदै गरेर गर्न सक्यो भने सायद त्यो कुराले चाहिँ बालबालिकाले शिक्षण पनि अभिभावकको उद्देश्य जुन छ नि बालबालिकाको राम्रो होस्, किशोरले आफ्नो कुराहरू बुझुन्, उनीहरूले सिक्नुपर्ने उमेर अनुसारको सिकाइ होस् भन्ने जुन छ त्यो पनि हासिल हुन सक्छ। अब महत्त्वपूर्ण फिजिकल इन्भाइरोमेन्टमा घरकोमा हामी एउटा रुटिन एक्ज्याक्टै सामान्य भए पनि धेरै अभिभावकले यसलाई सामान्य अप्नाइरहेको पनि देखिँदैन। हामी क्लिनिकल प्र्याक्टिसमा यस्तो समस्याहरूसँग जोडेर हेर्दाखेरि यो कुराहरू धेरै प्रश्न हुन्छ कि जुन परिवारमा रुटिनहरूको एउटा स्कुलको रुटिन हुन्छ, घरको रुटिन हुँदैन प्रायः। त्यो अभिभावकले एकदमै ध्यान दिनुपर्ने विषय हो।
स्कुलमा हरेक यो इङ्ग्लिसको विषयमा म्याथ सर आउनुहुन्न, म्याथ पढाउने सरको बेलामा इङ्ग्लिस सर आउनुहुन्न। त्यसले एउटा अर्गनाइजेसन हुन्छ जुन एउटा रेगुलर एक्सपेक्टेड हुन्छ, जे बच्चाले अपेक्षा गरिसक्यो अब के हुन्छ त। त्यस्तै घरमा पनि एउटा हामी रुटिन स्थापित बनाउन सक्छौँ जुनलाई बालबालिकालाई फलो गर्न सिकाउन सक्छौँ। त्यसको लागि अभिभावकको पनि रुटिन बनाउन सकिन्छ। त्यो हिसाबले गर्दाखेरि बालबालिकालाई त्यो कुराहरू पटक पटक भनिराख्नु पर्दैन। यो गरेन भनेर अभिभावक र बालबालिका बिचमा कन्फ्लिक्ट आउँछ, झगडा परिरहेको हुन्छ, कहिलेकाहीँ त्यही विषय नै वाद विवादको गहिरो विषय भन्छ। त्यसले हिसाबले हामीले रुटिनलाई अपनाउन सक्छौँ जुन सुनिरहेको हो तर धेरैले नअपनाएको विषय पाइन्छ। जस्तै इमोसनल भन्छ, इमोसनल इन्भाइरोमेन्टभित्र हामीले जस्तै एकदम इन्भाइटिङ खालको हुनु पर्यो, बच्चाहरूलाई वेलकम भएको खालले। जस्तै बच्चालाई चाहिँ यसले आफै भन्छ भन्दैन भन्ने खालले च्यालेन्ज गरेर होइन एक्जाम लिए जस्तो खालको तरिकाले हुनु भएन कि उनीहरूलाई आफ्नो फिलिङ्स सेयर गर्न, उनीहरूलाई सुरक्षित छन्, उनीहरूले हामीसँग भन्न सक्छन्, उनीहरूको कुराहरूमा हामीले गर्न सकेनौँ भने पनि कुनै तरिकाले हामी डिस्कस गर्न सक्छौँ भन्ने हिसाबले एउटा इमोसनल्ली वार्मथ खालको एक्सप्रेसन भयो भने सायद त्यसले सजिलो गर्छ। त्यस्तै उनीहरूलाई आफ्नो कामहरू गर्नलाई चाहिँ साथसाथै गर्ने खालको मौकाहरू दिन सकिन्छ। त्यस्तै हामीले बालबालिकालाई गर्ने भनेको उनीहरूको कुराहरूलाई चाहिँ बुझिदिएर सपोर्ट गर्ने, स्वीकार दिएर सपोर्ट गर्ने, सँगसँगै काम गरेर उनीहरूको आफ्नो गोललाई एचिभ गर्नलाई चाहिँ मद्दत गर्न सक्छौँ। र मुख्य भनेको एउटा समस्या समाधानको एउटा विधि मोडेल पनि विकास गर्न सक्छौँ परिवारमा मिलेर। जुन कुरा हामी आफू पनि अभ्यास गर्ने, बालबालिकालाई पनि गरायो भने सायद त्यो कुराहरू उनीहरूले छिट्टो सिक्छन् पनि। उनीहरूलाई कन्फ्युजन हुँदैन कि के राइट हो के रङ हो भन्ने कुरा पनि अभिभावकले नै अप्नाइरहेको कुराहरू चाहिँ बढी फाइदाजनक हुन जान्छ। र कुनै पनि अभिभावकले केही कुराहरू बच्चालाई सिकाउन खोजिराखेर मात्रै पुगेन कि त्यो चिज म भयो भने म गर्थिनँ भन्ने हिसाबले पनि मूल्याङ्कन गरेर बढी सहज हुन जान्छ। अर्को भनेको महत्त्वपूर्ण रूपमा चाहिँ बालबालिकालाई आफ्नो भावनाहरू चाहिँ चिन्न सिकाउनु चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। धेरै अभिभावकहरूले बच्चाहरूलाई कुनै इमोसनल स्टेट भन्छ नि छ त्यो कुराहरू चिनेको पनि आफूले पनि धेरै याद नगर्ने, उनीहरूको कुरालाई नोटिस नै नगर्ने, या आफ्नो भावनाहरू मात्रै बढी व्यक्त गरिरहेको पनि हुन्छ। त्यसले गर्दा बच्चामा त्यो बर्डन फिलिङ हुन्छ एक खालले। उनीहरू आफ्नै समस्या आफ्नै भावनासँग जुझ्न सकिरहेका हुँदैनन्, अभिभावकको कुरा त उहाँहरूले बुझ्नै सक्दैनन्। त्यस हिसाबले चाहिँ उहाँहरूलाई आफ्नो भावनाहरू पनि चिन्न सिकाउने, त्यसलाई नाम दिन सिकाउने। जस्तै कहिलेकाहीँ हामी भन्न सक्छौँ तिमीलाई अहिले एकदम खुसी छ है भनिदियो भने त्यसले खुसीको स्टेट भनेको यो रहेछ है, या तिमी अहिले रिसाइरहेछौ भन्दा ए रिसाउनु भनेको यस्तो परिवर्तन हुनु रहेछ है, मेरो मुटु ढुकुर एकदम बढी आत्तिरहेको छु, मेरो फेसियल चेन्ज भइरहेछ, मेरो भोइस क्वालिटी चेन्ज भइरहेको छ। त्यो हिसाबले हामीले भावनात्मक चाहिँ पहिचान गर्न सिकाउनु महत्त्वपूर्ण हुन्छ। त्यस्तै उनीहरूलाई चाहिँ त्यस्तो समस्या कुनै सधैँ रिसाउनु या झर्किनु या कहिलेकाहीँ दिक्क लाग्नु, निद्रा नलाग्नु त्यो एउटा व्यवहार हो भने त्यसको केही सोल्युसन होला नि त। अनि त्यो हिसाबले उनीहरूको त्यो फिलिङ्ससँग जोडिएको सोल्युसन कोपिङ बिहेभियर भन्छौँ त्यसलाई पनि हामी सिकाउन केन्द्रित गर्न त्यसमा ट्रेनिङ गर्न सक्छौँ, या उनीहरूलाई दैनिक रूपमा होइन उहाँहरूलाई त्यो कुराकानी गर्न सक्छौँ। यो हप्ताभित्र यो महिनाभित्र यो कुरा हामी सिक्ने भनेर त्यो योजनाबद्ध रूपमा उहाँहरूलाई सिकाउन मद्दत गर्न सक्छौँ। यसका धेरै फाइदाहरू छन् फेरि, किनभने त्यसले गर्दाखेरि बालबालिकाको कन्फिडेन्समा, आत्मविश्वासमा, उनीहरूले एउटै काममा लगातार लागिराख्ने, आफ्नो कामहरू बिचबिचमा नछोड्ने, आफ्नो हौसलालाई समस्या परिस्थिति भए पनि आफूलाई चाहिँ उनीहरूले सम्हालेर अगाडि बढिरहेको हुन्छ। र मुख्य गरेर अझै बालबालिकाहरू अझै एडोलसेन्स किशोर किशोरीमा चाहिँ नसाजन्य बानी व्यवहारमा नजाने, नसाहरूको अभ्यास गर्ने जोखिमबाट उनीहरू धेरै टाढा हुन सक्छन्। र रिइन्फोर्समेन्ट स्ट्राटेजी भन्छ जुन हामी कम्युनिकेसनकै एउटा महत्त्वपूर्ण विधि हो। त्यसमा चाहिँ सोसल र सिम्बोलिक रिवार्डहरू दिने भनेको होइन एकदम प्रशंसा गरिदिने, हाँसेर उनीहरूलाई आफ्नो हुन्छ नि खुसी भएर खुसी देखाएर उहाँहरूलाई आफ्नो इन्टरेक्सन गरिदिने, केही कुराहरू साङ्केतिक रूपमा एकदमै सङ्केत गरेर उनीहरूलाई चाहिँ दिने, चिन्ह सङ्केत लेखेर कि मेरो अभिभावकले यो कुराहरू बुझिराख्नु भएको छ या मलाई यो हौसला दिएको है भन्ने हिसाबले उहाँहरूले बुझ्न सक्छन्। कहिलेकाहीँ हामीले दिनुपर्ने भनेको कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि कहिलेकाहीँ रिइन्फोर्समेन्टको तरिका हो। यस्तो गर्न सक्छ है, घरको यो कामै गर्न सक्छ, यो कुरा म नभए पनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँलाई जिम्मेवार बनाउन सकिन्छ। त्यस्तै कहिलेकाहीँ अन्तिममा हुन चाहिँ हामीले सामान्यतया मटेरियल रिवार्ड भन्छ नि, चिज वस्तु दिने काम चाहिँ त्यो कम गर्नु भन्छौँ। जस्तै पैसा, खानेकुरा, होइन खेलौना, त्यस्तो चिजहरू सकेसम्म चिजबाट हुँदा त्यो चिज नपाएको बेला फेरि त्यो व्यवहार नहुने हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो बानी व्यवहार र त्यो कम्युनिकेसनमा त्यसले अवरोध ल्याउँछ। त्यस हिसाबले हामी तर अन्तिममा कोही कोही बच्चाहरू जस्तो उदाहरणमा यो सुस्त मनस्थितिको बालबालिका हुनसक्छ, कोही अलिकति सिकाइ समस्या भएको हुनसक्छ, चकचकपनको समस्या हुनसक्छ। यस्तो बालबालिकामा फेरि यो मेटेरियल रिवार्डले धेरै काम पनि गर्न सक्छ, तर त्यसमा नै भर पर्नु भएन। त्यो मात्रै पाए मात्रै काम गर्ने बानी भयो भने फेरि ज्यादै गाह्रो हुन्छ कि त्यो चेन्ज गर्ने एकदम कठिन पनि हुन जान्छ। अर्को अनुशासन सिकाउने विषयमा चाहिँ क्लियर कट हुन्छ नि, एकदम अप्रोप्रिएट बााउन्ड्रिजहरू बनाउने जुन चाहिँ बालबालिकालाई व्यक्त हुनु आवश्यक छ, उनीहरूले पनि बुझ्नु आवश्यक छ। त्यस्तै गरेर उनीहरूको हामीले कहिलेकाहीँ कुनै कुराहरूलाई इग्नोर गर्नु
कहिले काहीँ केही कुरा यस्तो भयो भने यस्तो हुन्छ है भनेर प्रष्ट रूपमा भन्नु र त्यस अनुसारको परिणाम पनि देखाउने। तर कतिजना परिवारमा अभिभावकले यस्तो गरिदिन्छु भन्ने तर त्यो कहिले नगर्ने गर्दाखेरि त्यो कम्युनिकेसनले बालबच्चाले ट्रस्ट नै गर्दैन कि मेरो अभिभावकले भन्ने मात्रै त हो नि गर्नुहुन्न होइन। त्यस हिसाबले चाहिँ उहाँहरूलाई कम्युनिकेट गर्दाखेरि त्यसले चाहिँ एउटा ब्यारियर अवरोध खडा गर्छ। त्यस्तै कहिलेकाहीँ डिसिप्लिन गर्नलाई उनीहरूको कुनै आफ्नो प्रिभिलेजेस चिज वस्तुहरू पनि केही चिजलाई होल्ड गरेर या त्यो पनि गर्न सकिन्छ। तर त्यसमा कम्युनिकेसन हुन आवश्यक छ। यो हुँदैछ, यसको यो कारणले भएको भनेर पनि क्लियरली भन्नुपर्ने हुन्छ। त्यस्तै कुनै घटना भएपछि जस्तै हामीले कन्सिक्वेन्सेसहरू अनुभव गर्न दिने। जस्तै पानी पुग्यो भने किन बुझ्ने उसलाई नै आफूले नै त्यो समय आफूले बिगारेको नचाहेर पनि घटेको पनि हुनसक्छ। तर उसलाई त्यसमा कराउने गाली गर्ने भन्दा नि त्यो पोखियो भने त्यो पुस्न लगायो भने उनीहरूको बिहेभियरमा के हुन जान्छ भने यो भयो भने मैले गर्नुपर्छ है। त्यो नेचुरल कन्सिक्वेन्स त्यो स्वाभाविक परिणामलाई हेरेर पनि उनीहरूले त्यो व्यवहार दोस्रोचोटि नदोहोऱ्याउने हुनसक्छ। त्यस्तै पनि त्यो एउटा अभिभावकले जे चाहनुहुन्छ जे सिकाउन खोजिरहनु भएको छ त्यो कुरा सम्भव हुन जान्छ। र कहिले काहीँ भएन भने टाइम आउट जुन स्कुलहरूमा धेरै गरिन्छ घरमा पनि गर्न मिल्छ अभिभावकले। तर सबै बेलामा यो अरू तरिकाहरू अप्नाउँदा पनि भएन भने टाइम आउट तरिका भनेको निश्चित समय केही कुराहरू गर्न नदिने, उसलाई प्लेजरेबल रमाइलो लाग्ने कुराहरूबाट केही समयलाई रिस्ट्रेन रोकेर राख्ने। त्यस्तो तरिकाले पनि हामीले बालबालिकालाई आफ्नो बानी व्यवहार विकास गर्न र बालबालिकालाई अभिभावकले भन्न चाहेको कुराहरू बुझाउन सक्छौँ। र एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यी सबै कुरा हुँदाहुँदै पनि हामीले अभिभावकलाई चाहिँ के कुरा चाहिँ ध्यान दिनु पर्यो भने कोहर्सिभ शारीरिक रूपमा हानि हुने नोक्सान हुने खालको भौतिक रूपमा चाहिँ अप्ठ्यारो पर्ने खालको कुराकानी पनि गर्नु भएन। भावनात्मक रूपमा जस्तै त लाजी छ, कमजोर छ या त केही गर्न सक्दैनस् त्यस्तो खालको कडा कुराकानीले या कडा खालको सजाय दण्ड सजायले पनि बालबालिकालाई झन् फाइदा हामी चाहिँ फाइदा हुन खोजी राम्रो होस् भनेर गरिरहेका हुन सक्छौँ। तर त्यसले परिणाम चाहिँ नराम्रो ल्याउन सक्छ। मुख्य गरेर बालबालिकाको भावनात्मक विकासमा चाहिँ ज्यादै अवरोध गर्छ भनिन्छ। रिसर्चहरूले त्यो कुरालाई एकदम प्रष्ट रूपमा पुष्टि गरेका छन्। त्यो हिसाबले चाहिँ हामीले दुईटा कुरालाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। र यति हुँदाहुँदै पनि बालबालिका विशेष अवस्था भएका बालबालिकाहरू हुन्छन् जसलाई चाहिँ हामीले अभिभावकले सामान्य तरिकाले भनेर पुग्दैन। मैले भनेकै हुँ तर यो भएन भन्ने कुरा हुँदाहुँदै पनि किन भएन भन्ने हिसाबले सिक्दा सोच्नु पर्दा चाहिँ कहिलेकाहीँ बालबालिकाको विशेष अवस्था समस्याहरू भइरहेको बालबालिका हुन सक्छन्। त्यो समस्याहरूलाई समाधान नगरेसम्म सामान्य तरिकाले भनेको कुराहरू बालबालिकाले बुझ्नै सक्दैनन् या उनीहरूले त्यो बुझेर पनि गर्न सक्दैनन्। जस्तै लेखाइ समस्या भएको छ भने उसलाई राम्रो लेखिनुहोस् भनेर गाली गरेर कराएर त्यो कुरामा पनिस गरेर उसले त्यो चेन्ज गर्नै सक्दैन। तर उसलाई यो समस्या छ र यो समस्याबाट कसरी उम्किने त्यसको सही तरिका नै उपचारको तरिका होस् अभिभावकले नै बुझेर गर्दाखेरिमा त्यो कुराहरू चाहिँ सल्टिन सक्छ। जसले गर्दा बालबालिकाले सिक्ने अवसर गुमाउँदैन। उनीहरूको आत्मविश्वासमा पनि कुनै नराम्रो असर पर्दैन। त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र अन्त्यमा हामीले बुझ्नु पर्दाखेरि विभिन्न खालको इमोसनल बिहेभियर प्रब्लमहरू चाहिँ हामी जोगाउन सक्छौँ। त्यसको एउटै माध्यम भनेको सही कुराकानी नै हो। र कति कुराहरू चाहिँ भइसकेका छ भने पनि त्यसलाई हामी ट्रिट गर्न सक्छौँ त्यसको मनोवैज्ञानिक विधिबाट होइन। अरू पनि परामर्श त्यस्तै कुनै थेरापिटिक तरिकाहरू हुन्छन्। र हामीले एउटै चिज के गर्नु पर्यो भने डिप्रेस चाइल्ड छ कोही भने उनीहरूलाई चाहिँ हामीले त डिप्रेस नहो होइन। कोही चकचक गरिरहेछ डराइरहेछ भने त चकचक नगर, नसा खाइरहेछ भने तैँले खान हुँदैन भनेर होइन कि त्यो किन खाइरहेको छ भन्ने कारणमा हामी नपुग्दासम्म त्यो बानी व्यवहार स्वाभाविक रूपमा घट्दैन। र अभिभावकहरूले त्यसले नै तनाव निम्त्याउँछ। सँगसँगै बालबालिका झन् समस्यामा फसिरहेका हुन्छन्। त्यसले गर्दाखेरि त्यो कुराकानीलाई हामीले किन भन्ने हिसाबबाट पनि खोतल्नु पर्ने हुन्छ। जसले गर्दाखेरि कम्युनिकेसनको तरिकामा हामीले ध्यान दियो भने नै हामीले त्यो कुराहरूलाई सही तरिकाले पहिचान गर्न सक्छौँ। र हामीले अलिकति बुझ्नुपर्ने भनेको बच्चाहरूलाई आवश्यक परेको बेलामा हेल्प सिक गर्नलाई हामीले एकदमै इन्करेज गर्नुपर्ने हुन्छ कि केही भयो भने हेल्प लिन राम्रो होइन। त्यसको लागि कुनै पनि खालको हेल्प अभिभावकबाट हेल्प, टिचरबाट हेल्प, सम्बन्धित काउन्सिलरबाट हेल्प। अहिले कति स्कुलहरूमा होइन साइकोलोजिकल काउन्सिलरहरू पनि हुनुहुन्छ, साइकोलोजिस्टहरू पनि हुनुहुन्छ। या कति ठाउँ स्कुलहरूले साइकोलोजिस्टहरूलाई बोलाएर पनि विभिन्न खालको परामर्श र समस्या पहिचान गर्ने क्रियाकलापमा लगाइरहनु भएको हुनसक्छ। त्यो हिसाबबाट हामीले हेल्प सिक गर्नलाई इन्करेज गर्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ बानी व्यवहारको समस्या भयो त्यसले ल्याउने समस्याहरू कुराकानीले मिलेन भने पनि त्यसलाई हामीले लान्छना लगाउनु भएन कि यो भनेको त धेरै खराब उसलाई बहिष्कार गर्ने, सजाय दिने, एकदम कडा आलोचना गर्ने हिसाबले कुराकानी गर्यो होइन। उसलाई व्यक्ति खराब हो भन्ने हिसाबले कुराकानी गर्यो भने बालबालिकाले सिक्न परिवर्तन गर्न भन्दा नि उसले आफूलाई नै नराम्रो ठान्न थाल्छ। त्यसले चाहिँ बालबालिकाको आत्मसम्मानमा पनि चोट पुग्छ। त्यो हिसाबले चाहिँ हामीले कुराकानी गर्नुपर्ने हुन्छ। यसको माध्यम एउटा रेफरल चेन हुनसक्छ समस्या पहिचान गर्ने
त्यसपछि टिचरले धेरै गर्न सक्नुहुन्छ, अभिभावकले गर्न सक्नुहुन्छ। त्यसलाई हामी कुनै यस्तै मेन्टल हेल्थ रिलेटेड साइकोलोजिकल काउन्सिलरलाई रेफर गर्न सक्छौँ। कहिलेकाहीँ त्यसमा साइकेट्रिक ट्रिटमेन्ट पनि आवश्यक हुन सक्ने कति कन्डिसनहरू पनि हुन सक्छन्। तर बालबालिकाको हामीले पहिलो पक्षमा सकारात्मक पक्षलाई पनि ध्यान दिएर उनीहरूको बानी व्यवहारको समस्या, कुराकानीको समस्यालाई कम गर्न सक्छौँ। अर्को भनेको समस्या भइसकेको छ भने त्यसलाई उपचारात्मक तरिकाबाट पनि मद्दत गर्न सक्छौँ। र कति बेलामा चाहिँ अभिभावकहरूले समस्यालाई नस्वीकार्दा या समस्या यो आफै गर्ने त हो, यो व्यक्ति नै खराब भएर यसले नटेरेको हो, यसले हामीलाई हेपेको हो भन्ने हिसाबले गर्दाखेरि त्यसले झन् कहिलेकाहीँ समस्याको स्क्रिनिङ गर्न, त्यसलाई गोप्यता हुन्छ, बच्चालाई सहज हुने तरिकाले कुराकानी र समाधान खोज्न चाहिँ अवरोध हुन सक्छ। त्यसले गर्दाखेरि प्यारेन्टल गाइडेन्स, चाइल्ड गाइडेन्स क्रियाकलापहरू हुन्छन्, त्यो क्रियाकलापको माध्यमबाट हामीले त्यो समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। ओके, मैले यसलाई आज अलिकति यसमा लिमिट गरी कुराकानीको विषय पक्षलाई हामी छोटो प्रस्तुतिको अन्त्यमा आइसकेका छौँ। अभिभावकहरू कसैले केही छोटो छोटो प्रतिक्रियाहरू या केही जिज्ञासा जम्न सेयर गर्न सक्नुहुन्छ? सुमन सर, हजुर। प्यारेन्ट्सहरूलाई प्लिज अब कसैको त्यो जिज्ञासा केही छ भनेदेखिलाई अहिले सोध्न सक्नुहुन्छ, अर्थात् च्याट बक्समा लेखेर पठाउन लेख्न पनि सक्नुहुन्छ। म रिड हजुर। गर्छु। हजुर, कसैले केही प्रतिक्रियाहरू, केही आफ्नो केही जिज्ञासाहरू छ भने पनि सेयर गर्न सक्नुहुन्छ। काम लाग्यो। हजुर।